राखिदियो है नानी ओ मकै खाने हो आँगाले त खान्न होइन ठिक भयो अरे आधी हाल्नु आधी आधी अलिक बढी हाल्नु मजाले रहेछ नि सबै हाल्यो हुँदो रहेछ मजा धेरै हुने भनेर ल्याएको घरी बनाउने घरको ए लिगोपाती पुग्यो तपाईँको त्यो आस्तिको भाइ त्यसलाई पुग्ला भन्दा हामी कति डर लाग्यो क्या त्यहाँ लिगोपाती पुग्ला भनेर बाटो पनि चाम्रो है त्यहाँ लिगोपाती कोही भेटेन मान्छे है
हुन्छ आमा अनि ओ मकै खाने हो खाऊ खाऊ अरू नै त्यो जङ्गल यता के को सुकी गएर छ